हेलो वेलकम टु माई च्यानल विजय महान्द्र। सो यो भिडियो चाहिँ आज हामीले डिभेन्चरको एकाउन्टिङ सम्बन्धी जर्नल गर्दाखेरि के गर्नुपर्छ त्यो पार्ट पढ्न गइरहेको छौँ। बिफोर द्याट इफ यु हेभ नो वाच माई फर्स्ट पार्ट जसमा चाहिँ मैले डिभेन्चर सम्बन्धी कन्सेप्ट र नलेज दिएको थिएँ। वाट इज डिभेन्चर, डिभेन्चरको टाइप्स, त्यसको फिचर्स, त्यसको इम्पोर्टेन्सेस र सेयर र डिभेन्चर सम्बन्धी फरक र अलिकति एकाउन्टिङ सम्बन्धी अलिकति भनेको थिएँ। सो इफ यु हेभ वाच इट सो डु वाच द भिडियो। यहाँ माथि आएको छ लिङ्क, सो डु वाच इट। त्यसपछि मात्र यो पार्ट हेर्नु होला। विदाउट कन्सेप्ट नबुझिकन डिभेन्चर भने के हो नबुझिकन त्यो एकाउन्टिङ सिधै न्युमेरिकलतिर फोकस गर्दाखेरि गाह्रो पर्न सक्छ। सो त्यो चाहिँ हेर्नु होला। सो लेट्स स्टार्ट। ओके, अब हामी पढ्दैछौँ एकाउन्टिङ फर डिभेन्चर्स। डिभेन्चर्समा एकाउन्टिङ के गर्नुपर्छ त, कस्तो कस्तो जर्नल गर्छौँ त्यो कुरा हेर्छौँ। हामी गर्ने यहाँ जर्नल इन्ट्रिज नै हो, सेम जर्नल इन्ट्रिजको फर्मेट हो। हामी 11 मा पढेको जर्नल सेम एउटै फर्मेट हो। यहाँ पनि डेबिट क्रेडिट हुन्छ, सेम रुल लागु हुन्छ। वाट कम्स इन डेबिट, वाट गोज आउट क्रेडिट। त्यस्तै गरी एसेस बढेको छ डेबिट, एसेस घटेको छ क्रेडिट, लाइबिलिटिज बढेको छ क्रेडिट, लाइबिलिटिज घटेको छ डेबिट। सो सेम रुल है, याद गर्नु होला, जर्नलको सेम रुल हो। सो फर्स्टली हामी गर्छौँ अब एकाउन्टिङ फर डिभेन्चर पनि दुईवटा बेसिस छ। फर्स्टमा त्यो गर्नु अगाडि एकाउन्टिङ कहिले गर्ने भन्दा फर्स्टमा इस्यु अफ डिभेन्चर, डिभेन्चर इस्यु गर्ने बेला, त्यसपछि आएर डिभेन्चर रिडिम्सन गर्ने बेला, डिभेन्चरलाई फिर्ता गर्ने बेला होइन। फिर्ता त गर्नु पऱ्यो, लोन लिएपछि। सो त्यो दुईवटा केस हुन्छ। त्यसमा पनि फर्स्टमा इस्युमा नि इस्यु अफ डिभेन्चर केसमा पनि फर्स्टमा के हुन्छ भन्दा चाहिँ इस्यु के गरेको, इस्यु अन क्यास, पैसा लिएर इस्यु गर्नुभएको हो कि अथवा नन क्यास। इस्युड अन नन क्यास कन्सिडरेसन, पैसा नलिकन डिभेन्चर इस्यु गर्नुभएको, त्यो केस अनुसार फरक पर्न सक्छ। हामीले चाहिँ एक्जाम पोइन्ट अफ भ्यू हेर्नेमा चाहिँ अन क्यास हो। सो मैले अहिले एक्जाम पोइन्ट अफ भ्यू मात्रै हेर्ने। अन क्यास, इस्यु अन क्यास हुन्छ। इस्यु अन नन क्यास भनेको सिम्पली जग्गा बेचे, सपोज हामीले केही एसेस किन्यौँ अनि पैसा नतिरिकन डिभेन्चर दियौँ भने त्यस्तो केसमा, यो चाहिँ हामीले सेयर पढ्दा नि गरेको थियौँ। सो त्यो याद गर्नुहोस्। त्यसमा चाहिँ के हुन्थ्यो भन्दाखेरि एसेस किनेको छ भने एसेसहरू सबै डेबिट हुन्थ्यो। त्यस्तै गरी त्यसपछि आएर तिर्ने बेला चाहिँ टु डिभेन्चर हुन्थ्यो। त्यस्तै गरी कम्पनी पर्चेसमा नि हुन्छ। कम्पनी किन्छौँ, कुनै कम्पनी किनेको छौँ भने त्यस्तो केसमा नि त्यही गरेको थियो। कम्पनीको सबै डेबिट एसेसहरू डेबिट गरेको थियौँ, लाइबिलिटिजहरू क्रेडिट गरेको थियौँ। त्यसपछि आएर भेन्डर तिर्नुपर्छ भने टु भेन्डर क्रेडिट गरेको थियौँ होइन। त्यसपछि आएर डेबिट साइड नपुगे भए गुडविल, क्रेडिट साइड नपुगे भए क्यापिटल रिजर्भ गरेको थियौँ। सो सेम केस यसमा पनि त्यही हुन्छ। यहाँ चाहिँ अब टु भेन्डर लेख्यो, त्यसपछि टु भेन्डर, त्यसको सेकेन्ड इन्ट्रीमा चाहिँ यहाँ अलिकति फरक पर्छ। त्यहाँ इक्विटी सेयर क्यापिटल भएको ठाउँमा यहाँ डिभेन्चर हुन्छ। सो त्यो पार्ट अब न्युमेरिकल कमै आउने भएर म त्यहाँ फोकस अहिले गरिनँ, जस्ट कन्सेप्ट चाहिँ अलिकति भनिदिइहालेँ। अब यहाँ आउने भनेको अन क्यास नै बेसी आउँछ। अन क्यासमा पनि दुईवटा, लम्प सम हो कि अर्को भनेको इन्स्टलमेन्ट है। सो सेयर इस्यु गर्ने बेला, डिभेन्चर इस्यु गर्ने बेला सबै पैसा एकैचोटि एकमुष्टमा लिएको हो कि अथवा इन्स्टलमेन्टमा लिएको हो। इन्स्टलमेन्ट भन्नाले जसरी हामी सामान किन्दाखेरि कुनै पनि गाडी किन्न लाग्यो भने इएमआई भन्छौँ नि, सो द्याट्स अल्सो इन्स्टलमेन्ट कि सिम्पली हामीले सुरुमा डाउन पेमेन्ट अलिकति गर्ने, त्यसपछि महिनै पछि केही पैसा तिर्दै जानलाई चाहिँ त्यसलाई भनिन्छ इन्स्टलमेन्ट भनिन्छ। यहाँ पनि हामीले सेयर डिभेन्चर इस्यु गर्ने बेला पैसा त उठाउने हो। सपोज 1 लाख डिभेन्चर, 1 लाख भ्यालुको डिभेन्चर इस्यु गर्न लागेको छ भने सिधै सबै पैसा 1 लाख अहिले नलिने, सुरुमा 50,000 लिने, त्यसपछि बिस्तारै बिस्तारै 10,000 20,000 लिने, त्यस्तै प्रोसेस चाहिँ त्यस्तो स्टेपलाई चाहिँ इन्स्टलमेन्ट मेथड भनिन्छ। यो पनि हामीले सेयर पढ्दाखेरि गरेको थियौँ। सेयर पढ्दाखेरि सुरुमा सेम एप्लिकेसन स्टेजमा अलिकति लिएको थियौँ, अनि एलोटमेन्ट स्टेजमा लिएको थियौँ। त्यसपछि फर्स्ट कलमा, सेकेन्ड कल भन्यौँ, थर्ड कल, फाइनल कल भन्यौँ। हो, यहाँ पनि त्यस्तै हुन्छ। एप्लिकेसन स्टेज हुन्छ, एलोटमेन्ट स्टेज हुन्छ, त्यस्तै गरी आएर फर्स्ट कल, फाइनल कल, सेकेन्ड कल, फाइनल कल हुन्छ। सो त्यो पार्ट पनि छ, तर एक्जाम पोइन्ट अफ भ्यूबाट नआउने भएर म त्यो पनि इग्नोर गरिदिएँ अहिले। जस्ट सिम्पली लम्प सम है, इस्यु अफ सेयर अन लम्प सम, यति पार्ट चाहिँ आउने हो। सो यो पार्ट चाहिँ मैले फोकस गरेँ, इस्यु अफ सेयर अन लम्प सम। लम्प सममा इस्यु गर्दा के हुन्छ त, त्यो भयो। त्यस्तै गरी रिडेम्सन गर्ने बेला पनि है, रिडेम्सन गर्ने बेला पनि, फिर्ता गर्ने बेला पनि पहिले क्यासै फिर्ता गर्ने हो कि दुई तिनवटा तरिका हुन्छ। क्यास फिर्ता गर्ने हो कि अथवा कन्भर्ट गर्ने हो कि, कन्भर्टेबल डिभेन्चर हो भने कुनै इक्विटी सेयरमा कन्भर्ट गर्ने हो कि के हो त,
सो हामीले यो चाहिँ दुवै पढ्नुपर्ने हुन्छ। यो चाहिँ एकाउन्टिङ ट्रिटमेन्ट दुवै आउँछ। फर्स्टमा क्यासमा इस्यु गर्दा, क्यासमा रिडेम्सन गर्दाखेरि क्यासमा पनि दुईवटा फेरि पुरै एकैचोटि पैसा तिर्ने हो कि अथवा पालै पालै अलिअलि गरी गरी तिर्ने हो, इन्स्टलमेन्ट हो कि लम्पसम हो। यसमा पनि दुईवटा हुन्छ। एउटा हुन्छ लम्पसम हुन्छ, एकमुष्ट सबै पैसा तिर्ने, अर्को भनेको इन्स्टलमेन्ट। इन्स्टलमेन्टमा अलिअलि गर्दै तिर्ने। अनि कन्भर्टिङमा दुई तिनवटा हुनसक्छ, एउटा इक्विटी सेयरमा कन्भर्ट गर्ने हो कि अथवा डिभेन्चरमै अर्को डिभेन्चर फेरि नयाँ डिभेन्चरमा कन्भर्ट गर्ने हो के हो। सो द्याट अल्सो डिफरेन्स। सो यो पार्ट चाहिँ हामी पढ्छौँ। हामीले यसमा गर्ने बेला इन्स्टलमेन्ट चाहिँ गर्दैनौँ, इन्स्टलमेन्ट पार्ट चाहिँ हामी हेर्दैनौँ। हामीले लम्प सम हेर्छौँ। अर्को भनेको कन्भर्टेबल पार्ट पनि कहिलेकाहीँ क्वेसन आएको छ, सो त्यो पार्ट पनि हामी हेर्छौँ। ल ओके, अब चाहिँ हामीले एक्जाम पोइन्ट अफ भ्यूबाट मैले फोकस गरेँ। सिम्पली एक्जाममा चाहिँ इस्यु अफ डिभेन्चर क्यास सम्बन्धी, क्यास पनि लम्प सम सबै पैसा लिएको त्यो आउँछ। अर्को भनेको रिडेम्सन गर्ने बेला क्यासमै रिडेम्सन छ, लम्प सम केस नै आउँछ, त्यही भएर त्यो मात्रै फोकस गरेँ। कुनै कुनै केसमा चाहिँ रिडेम्सन गर्ने बेला कन्भर्टेबल केस पनि छ, त्यो केस पनि हामी गर्छौँ। ल अब चाहिँ सिम्पली जे एक्जाममा आउँछ त्यसलाई त फोकस गरौँ है। सिम्पली अब अर्को भनेको फर्स्टमा इस्यु इन्ट्री है। इस्यु अफ डिभेन्चर, इस्यु अफ डिभेन्चर फर क्यास लम्प सम पनि अझै यो केस मात्रै हेर्छौँ। अब सिम्पल छ है, यसमा टेन्सन लिनु केही पनि पर्दैन। यो चाहिँ कस्तो भन्दाखेरि सपोज हामीले ब्याङ्क लोन, कुनै ब्याङ्क नजिकको, हजुरको नजिकको ब्याङ्क एकाउन्ट, ब्याङ्कमा गएर लोन एप्लाई गर्नुभयो होइन। सपोज एनआइसी एसिया ब्याङ्क त होइन, एनआइसी एसिया ब्याङ्कमा गएर लोन लिन जानुभयो भने के चल्नु होला त, आफै सोचौँ है। सपोज 5 लाख लोन चाहिएको थियो भने के हुन्छ त, हामी कसरी जर्ना गर्छौँ? पैसा लिएपछि के गर्छौँ त, सिम्पली पैसा त आयो, तर उनीहरूले के गर्छौँ भन्दा चाहिँ सिधै पैसा हामीलाई दिँदैन। उनीहरूले के गर्छौँ भन्नाले उसको ब्याङ्क एकाउन्ट, ब्याङ्कमा गएर एकाउन्ट खोल भन्छ, त्यसमा पैसा हालिदिन्छु भन्छ। सो ब्याङ्क एकाउन्ट खोल्छौँ, देन पैसा हालिदिन्छ भनेपछि ब्याङ्क ब्यालेन्स बढ्ने भयो। ब्याङ्क ब्यालेन्स बढेपछि के हुन्छ, वाट कम्स इन डेबिट अथवा एसेस बढेपछि डेबिट, त्यही भएर ब्याङ्क एकाउन्ट के भयो, डेबिट हुने भयो होइन। ब्याङ्क एकाउन्ट डेबिट हुने भयो। त्यसपछि अर्को के हुन्छ, लायबिलिटी पनि त बढ्छ, किनकि हामीले त लोन लिएको, पहिला एनआइसी एसिया ब्याङ्कलाई तिर्नु पर्दैन थियो, अब तिर्नु पर्यो, त्यही 5 लाख रुपियाँ तिर्नुपर्ने हुन्छ, केही वर्षपछि तिर्ने कुरा हो भनेपछि सिम्पली के लेख्छौँ भन्दा टु एनआइसी एसिया ब्याङ्क लोन एकाउन्ट, त्यही 5 लाख, सेम यही लेख्ने हो। यसमा केही कन्फ्युजन छैन भनेपछि अब डिभेन्चर इस्यु गर्ने बेला यस्तै हुन्छ। अब सपोज हामीले त्यही 5 लाखको डिभेन्चरको नाम चाहिँ सपोज 10% डिभेन्चर छ, इस्यु गऱ्यौँ भने चाहिँ अब के हुन्छ भन्दा चाहिँ यहाँ पनि त्यही पैसा आउने हो। पैसा त पैसा, यहाँ चाहिँ हामीले सिम्पली क्यास लेख्दैनौँ, ब्याङ्क एकाउन्ट लेख्छौँ, ब्याङ्क एकाउन्ट डेबिट, वाट कम्स इन डेबिट। सो ब्याङ्क एकाउन्ट डेबिट हुन्छ 5 लाख रुपिस, पैसा त आउँछ होइन। त्यसपछि अर्को भनेको टु, त्यो लाइबिलिटिज पनि त बढ्ने भयो, हाम्रो कम्पनीको लाइबिलिटिज बढ्ने भयो, हामीले तिर्नुपर्ने, अब लोन लिएपछि त तिर्नुपर्ने हुन्छ भनेपछि लाइबिलिटिज बढ्ने भयो। सो लाइबिलिटिज बढेपछि के हुन्छ, क्रेडिट हुन्छ। त्यही भएर सिम्पली 10% डिभेन्चर क्रेडिट, त्यही 5 लाख एमाउन्टले। यो हो बेसिक है, मैले बेसिक कन्सेप्टमा त गएको छु, डेपमा गएको छु, यहाँ पार भ्यालु, डिस्काउन्ट, प्रिमियम सम्बन्धी केही कुरा गरेको छैन, पहिला यति बुझौँ है। सो सिम्पली इस्यु इन्ट्री भनेको यही भयो। इस्यु इन्ट्री यति भयो है। सिम्पली ब्याङ्क एकाउन्ट डेबिट टु के हो, कति पर्सेन्ट डिभेन्चर हो, डिभेन्चरको नाम दिएको हुन्छ, त्यही 10% हो कि 15% हो कि त्यही 10% डिभेन्चर, त्यसपछि यति भयो। त्यस्तै गरी अर्को रिडेम्सन इन्ट्री, रिडेम्सन इन्ट्रीमा जसरी ब्याङ्क लोन लिएपछि पछि तिरिन्छ, तिर्ने बेला के हुन्छ त आफै सोचौँ है। ब्याङ्क लोन 5 लाख त्यही लिएको थियो, सपोज अब 5 लाख लोन लिएको थियो, 10 वर्ष चलायौँ, त्यसपछि पैसा फिर्ता गऱ्यौँ, अब तिर्ने बेला कसरी तिर्छौँ त,
पैसा त 5 लाख तिर्नु पर्यो भनेपछि 5 लाख पुरै हाम्रो ब्याङ्कबाट पैसा काटिन्छ हामीले पैसा हाल्ने ब्याङ्क एकाउन्टमा पैसा हाल्ने हो त्यसपछि उसले पैसा काटिदिन्छ ब्याङ्कबाट ब्याङ्क ब्यालेन्स घटाइदिन्छ भनेपछि ब्याङ्क ब्यालेन्स घटेपछि के हुन्छ एसेस घटेपछि के हुन्छ क्रेडिट सो सिम्पली एसेस घटेपछि क्रेडिट हुन्छ त्यही भएर टु ब्याङ्क एकाउन्ट क्रेडिट भयो त्यही 5 लाख नै क्रेडिट भयो हैन घट्यो नि त ब्याङ्क ब्यालेन्स त्यही भएर 5 लाख नै घट्यो त्यही भएर त्यो गर्यौँ त्यसपछि आएर अब लोन एनआइसी ब्याङ्क एकाउन्ट अझै लोन छ र हाम्रो बाँकी छ र छैन नि त हैन लोन त हामी चुक्ता गर्यौँ भनेपछि लायबिलिटिज घट्यो पुरै घट्यो 5 लाखले घट्यो भनेपछि लायबिलिटिज घटेपछि के हुन्छ डेबिट हुन्छ क्रेडिट हुन्छ क्रेडिट डेबिट सो सिम्पली त्यही एनआइसी एसिया ब्याङ्क लोन एकाउन्ट डेबिट 5 लाख ल यो भयो ब्याङ्क लोन चुक्ता गर्दाखेरि त्यस्तै गरी डिभेन्चर पनि त्यही डिभेन्चर रिडेम्सन गर्नु त्यो मिन्स डिभेन्चर रिडेम चुक्ता गर्नु हो जुन लोन लिएको थियो त्यो चुक्ता गर्नु हो भने यसमा पनि त्यही हुन्छ ब्याङ्क ब्यालेन्स त घट्छ पैसा तिर्ने बेला भने टु ब्याङ्क एकाउन्ट भयो टु ब्याङ्क एकाउन्ट भयो त्यही 5 लाख कति हामीले अहिले त्यही 5 लाख केस नै मैले लिएँ अर्को भनेको लायबिलिटिज पनि घट्ने भयो डिभेन्चर अझै पनि तिर्नु बाँकी छ भन्नु पर्दैन भनेपछि लायबिलिटी घटेपछि डेबिट हुन्छ त्यही भएर 10% डिभेन्चर एकाउन्ट डेबिट त्यही 5 लाख ल यो भयो रिडेम्सन इन्ट्री बेसिक है डेबिट र क्रेडिट के भएको किन भएको मैले रिजन भनेको छु यति दुईटा बेसिक इन्ट्री बुझ्यो भने त्यसमा एडलेस गर्ने केही कुरा डेबिटमा थपिन्छ कहिले डेबिट थपिन्छ केही कुरा क्रेडिटमा थपिन्छ त्यो चाहिँ डिस्काउन्ट प्रिमियम पार केस हुन्छ सिम्पली पहिला बेसिक दुईटा इन्ट्री बुझौँ है सिम्पली अब यही केस है 5 लाखको डिभेन्चर हामीले इस्यु गरौँ 10% डिभेन्चर इस्यु गरौँ अब मैले अघि भनेको थिएँ सुरुमा फिचर्स पढाउँदाखेरि फर्स्ट पार्ट भिडियोमा थियो डिभेन्चरको फेस भ्यालु त्यो सर्टिफिकेटमा लेखेको हुन्छ फेस भ्यालु कति हुन्छ नेपालमा प्र्याक्टिकली कति हुन्छ गेस गर्न सक्नुहुन्छ यस 1000 एक किता डिभेन्चरको भ्यालु 1000 हुन्छ सो सिम्पली यदि यो 5 लाखलाई पनि एक किता 5 लाख टोटलमा 5 लाखको डिभेन्चर लिएको हो भने चाहिँ एक किताको 1000 रुपियाँ दरले लियो भने कतिवटा डिभेन्चर हामीले इस्यु गऱ्यौँ न त सिम्पली नम्बर अफ डिभेन्चर कति होला नम्बर अफ 10% डिभेन्चर सिम्पल छ 5 लाख बाई 1000 गरौँ भनेपछि 500 भयो 500 युनिट्स यदि डिभेन्चर इस्यु गरेको भयो अब सिम्पली 1000 भनेको के हो यो भनेको फेस भ्यालु हामीले यसलाई पार भ्यालु पनि भन्छौँ सम्झिराखौँ है पार भ्यालु एक किता डिभेन्चरको पार भ्यालु भनेको प्र्याक्टिकली हुने 1000 हो अब क्वेसनमा 100 रुपियाँ छ 10 रुपियाँ छ 20 रुपियाँ छ भने त्यो अनुसार गर्छौँ नत्र युजली म्याक्सिमम केसमा 1000 नै हुन्छ केही भनेको छ भने 1000 लिन्छौँ इफ नट अब क्वेसनले जे भनेको छ त्यही पार भ्यालु लिन्छौँ अब सिम्पली जसरी हामीले सेयर बेच्दाखेरि सेयर इस्यु गर्दाखेरि त्यहाँ इस्यु एट डिस्काउन्ट इस्यु एट प्रिमियम केस थियो अथवा इस्यु एट पार थियो यसमा पनि सेम त्यही हुन्छ है अब यो 1000 रुपियाँ पर्ने सामान हैन सामान जस्तै मानौँ अहिले 1000 रुपियाँ पर्ने सामान हामीले चाहिँ डिस्काउन्टमा बेच्दिउँ सस्तोमा बेच्दिउँ अब यो सामान अब जस्तै हुन्छ नि अफ सिजन आइटम भनेर कहिले सस्तोमा बेच्छौँ नि त्यस्तै गरी सपोज 1000 रुपियाँ पर्ने सामान हामीले 900 मा बेच्यौँ भने 100 रुपियाँ के भयो डिस्काउन्ट दिएको भयो हैन त्यस्तो केसमा चाहिँ सोल्ड एट डिस्काउन्ट भनिन्छ सामान बेच्दाखेरि चाहिँ अब त्यस्तै गरी डिभेन्चर पनि पार भ्यालु भन्दा सस्तोमा बेच्यो भने इस्युड एट डिस्काउन्ट भनिन्छ बेच्दाखेरि त्यस्तै गरी त्योभन्दा बढी लियो भने ठ्याक्कै त्यसको उल्टो 1000 रुपियाँ पर्ने सामानलाई हामीले एक्स्ट्रा चार्ज गरेर लियौँ भने त्यसलाई प्रिमियम लियौँ भन्छौँ भने चाहिँ त्यस्तो केसमा इस्युड अफ डिभेन्चर एट प्रिमियम भनिन्छ सो त्यो अनुसार फेरि जनाउन अलिअलि फरक पर्छ सो याद गरौँ होला 1000 रुपियाँ है यो पार भ्यालु हो योभन्दा कम भ्यालु लियौँ भने सपोज 900 रुपियाँ लियौँ भने यसलाई भनिन्छ डिस्काउन्टमा इस्यु गऱ्यौँ डिस्काउन्टेड भ्यालु भने भइगयो अथवा अनि यसमा भन्दा बढी भ्यालु लियौँ सपोज 1050 लियौँ भने यो भनेको प्रिमियम भ्यालु तलको डिस्काउन्टेड भ्यालु बिचको पार भ्यालु कन्ठ गर्नु पर्दैन है सिम्पली हामी देखिरहेको कुरा नै हो प्र्याक्टिकली सोचौँ सामान सस्तोमा पायो भने डिस्काउन्ट पायो हुन्छ मक्क पर्छौँ अनि महँगो तिर्यो भने प्रिमियम त भन्दैनौँ तर अलिकति लाइक खिन्नता हुन्छ तर जस्ट प्रिमियम तिर्यो भने अलिकति लाइक एक्स्ट्रा तिर्यो भन्छ त्यति मात्रै हो ल अब सिम्पली इस्यु गर्ने बेला है इस्यु गर्ने बेला यदि प्रिमियममा गर्दाखेरि के हुन्छ जनरल
पारमा गर्दाखेरि के हुन्छ, डिस्काउन्टेडमा गर्दा के हुन्छ त्यो हेर्छौँ है त। अब फर्स्टमा हेरौँ पारमा गर्दाखेरि सिम्पली पारमा अझै पाउँ यसरी। अब रिडियमसम्म त्यस्तै केस हुन्छ, फिर्ता गर्ने बेला पनि रिडियम गर्ने बेला पनि त पारमै रिडियमसन गर्छौँ भने छैन, कहिलेकाहीँ प्रिमियममा गरौँला रिडियमसन, त्यस्तै गरी कहिलेकाहीँ हामीले डिस्काउन्टमा गरौँला। सो त्यो अनुसार हामीले केसेस धेरै केस बन्न सक्छ। इस्यु गर्ने बेला पारमा गर्न सकिन्छ, त्यस्तै गरी डिस्काउन्टमा गर्न सकिन्छ, त्यस्तै गरी प्रिमियममा पनि गर्न सकिन्छ, अनि त्यस्तै गरी रिडियमसन गर्ने बेला पनि पारमा गर्न सकिन्छ अथवा डिस्काउन्टमा गर्न सकिन्छ अथवा प्रिमियम। सो त्यो अनुसार फरक पर्न जान्छ। अब क्वेसनमा हामीलाई एक्जाममा जहिले पनि इस्यु इन्ट्री र रिडियमसन इन्ट्री दुवै सोध्ने भएर अब कम्बाइन इन्ट्री गर्नेछौँ हामीले। अब कस्तो 9वटा केस भन्छ, कसरी भन्दाखेरि यदि त्यो डिभेन्चर सुरुमा पारमा इस्यु गर्यो, पछि रिडियमसन गर्ने बेला पारमै गऱ्यो भने के हुन्छ, इस्यु इन्ट्री के हुन्छ, रिडियमसन इन्ट्री त्यो के हुन्छ, त्यसमा हेर्छौँ। त्यसपछि आएर सुरुमा इस्यु गर्ने पारमा इस्यु गर्यो, 1000मा इस्यु गर्यो, तर पछि तिर्ने बेला सस्तोमा फिर्ता गर्यो, 900मा त फिर्ता गर्यो, त्यस्तो केसमा के हुन्छ डिस्काउन्ट गर्दाखेरि। त्यस्तै गरी सुरुमा 1000 रुपियाँ लियौँ होइन, 1000 उठायौँ, लोन 1000 उठायौँ, तर तिर्ने बेला 1100 तिर्यौँ भने, बढी तिर्यौँ भने तब के हुन्छ, त्यो केस अर्को केस भयो। त्यस्तै गरी सुरुमा डिस्काउन्टमा लियौँ, पहिला 1000 रुपियाँ सामान, 1000 रुपियाँ पार भ्यालुको सामान 900मा उठायौँ, तर पछि पार भ्यालुमै तिर्यौँ भने के हुन्छ, अर्को केस। त्यस्तै गरी सुरुमा डिस्काउन्टमा लियौँ, पछि डिस्काउन्टमा इस्यु गऱ्यौँ, डिस्काउन्टमा रिडियमसन गऱ्यौँ, त्यस्तो केस के हुन्छ। त्यस्तै गरी सुरुमा इस्यु डिस्काउन्टमा गऱ्यौँ, प्रिमियम रिडियमसन चाहिँ प्रिमियममा गऱ्यौँ, त्यस्तोमा के हुन्छ। त्यस्तै गरी अर्को भनेको सुरुमा प्रिमियममा लिने बेला प्रिमियममा इस्यु गऱ्यौँ, त्यसपछि तिर्ने बेला पारमा गऱ्यौँ, के हुन्छ। त्यस्तै गरी लिने बेला प्रिमियममा लियौँ, रिडियमसन गर्ने बेला डिस्काउन्टमा गऱ्यौँ, त्यसमा के हुन्छ। त्यस्तै गरी लिने बेला प्रिमियममा लियौँ, रिडियमसन गर्ने बेला प्रिमियममा गऱ्यौँ। अब के फरक हुन्छ, जर्नलमा के हुन्छ, अब त्यो पार्ट हेर्छौँ। सो केसेस अब लगातार जान्छौँ है त। लेट्स अलिकति फन्ट ठुलो लिउँ। फर्स्ट केस अझै ठुलो बन्न लाग्यो, ड्र। ल फर्स्ट केस यो भयो है। ल दिस वान इज फर्स्ट केस, इस्यु एट पार, रिडेम्सन एट पार भनेको सुरुमा नि पारमै लियौँ, फिर्ता गर्ने बेला पारै फिर्ता गरौँ। सपोज है अब नम्बर अफ डिभेन्चर र डिभेन्चरको नाम पार भ्यालु केही एज्युम गरौँ। फर्स्टमा लेस नाम चाहिँ 10% डिभेन्चर, नम्बर अफ 10% डिभेन्चर लियौँ, नम्बर अफ 10% डिभेन्चर सपोज नम्बर अफ डिभेन्चर थियो 500 किता, 5000 कितै मानिदिउँ। सपोज थियो 500 किता है, सपोज नम्बर अफ डिभेन्चर 500 किता। अब हेरौँ है, अब पार भ्यालु 1000 रुपियाँ, पार भ्यालु 1000 रुपियाँ हो भनेपछि यहाँ के भनेको छ, इस्युड एट पार, रिडेम्सन एट पार भनेपछि इस्यु रेट कति भयो त। इस्यु गर्ने बेला कति रेटमा इस्यु गऱ्यो हामीले, पारमै गरेको
यही हो भने यहाँ पनि 1000 नै बनी भयो। त्यस्तै गरी रिडेम्सन रेट पनि कति हो पार नै भनेको छ भने चाहिँ 1000 नै हुने भयो। सेम 1000 नै भयो हैन। अब जर्नल गर्ने बेला हेरौँ है। फर्स्टमा इस्यु इन्ट्री हेरौँ है त। इस्यु गर्ने बेला अब 500 किता डिबेन्चर बेचेको छौँ 1000 दरमा, कति पैसा आउँछ त आफै सोचौँ। 500 वटा सामान बेचेको छौँ 1000 दरले, कति पैसा आउँछ 500 इन्टु 1000 5 लाख। सो सिम्पल कुरा भयो। ब्याङ्क एकाउन्ट डेबिट कति रुपियाँ 500 किताब बेचेको, एक किताब 1000 रुपियाँ दरले बेचेको, त्यही भने कति आउनु भयो 5 लाख, यो डेबिट हुने भयो। त्यसपछि आएर 2 अब हामी लोन लिएको हो नि त भने लाइबिलिटी त बढ्ने भयो। लाइबिलिटी बढ्छ के हुन्छ क्रेडिट, त्यही भएर नाम चाहिँ 10% डिभेन्चर एकाउन्ट कतिको सेम त्यति नै बढ्ने डिभेन्चर पनि त्यही 500 इन्टु 500 किता डिभेन्चर इन्टु 1000 भने यसमा पनि त्यही हुने भयो 5 लाख हुने भयो। अब नेसन पार्ट सिम्पल छ, बिङ 500 10% डिभेन्चर of RS 1000 issued at par। सिम्पल नेरेसन भयो, क्वेसनमा दिएको हुन्छ त्यही कुरा लेख्ने हो। त्यसपछि रिडेम्सन इन्ट्री हेरौँ। यो भयो हाम्रो इस्यु इन्ट्री भयो। अब रिडेम्सन इन्ट्री हेरौँ। अब रिडेम्सन इन्ट्री भनेको तिर्ने बेला चुक्ता गर्ने बेला। अब कति चुक्ता गर्छौँ, एक किताब कति तिर्ने हामीले हेरौँ है। सिम्पली 500 किताब लिएको डिभेन्चर 500 किताब इस्यु गरेको तिर्ने बेला त्यही 500 किताबलाई तिर्नु पर्यो। त्यसपछि रिडेम्सन रेट कति हो 1000 रुपियाँ नै हो भने तिर्ने बेला त्यही हो भने 500 किताबको 1000 दरले तिर्दा कति तिर्छौँ त 500 इन्टु 1000 5 लाख भयो भने पैसा जाने भयो त्यही टु ब्याङ्क त्यही 500 इन्टु 1000 हैन 5 लाख जाने भयो। त्यसपछि आएर अर्को भनेको अब लोन पनि त चुक्ता भयो हैन। हाम्रो 5 लाखको लोन थियो, 5 लाखै पैसा तिर्यौँ, लोन पनि त घट्यो भने चाहिँ त्यही 10% डिभेन्चर एकाउन्ट कति घट्यो 5 लाखकै घट्यो इन्टु 1000 चाहिँ 5 लाख नै भयो। ए डेबिट भयो। नेसन पार्टमा सिम्पल छ, नेसन बिङ 500 10% डिभेन्चर of RS 1000 each redeemed at par। ल यो भयो फर्स्ट केस भयो। त्यसपछि आएर अब